आजको यस भिडियोमा हामीले U-ThinkCrazy द्वारा रन गरिरहेको प्रि मेडिकल र प्रि इन्जिनियरिङ सेक्सनबाट नयाँ सर्भरमा सिफ्ट हुनको लागि दिएको एडमिसन फर्म कसरी फिलअप गर्ने भन्न सिक्न गइरहेका छौँ। हजुरले जुन डिस्कर्डमा पाउनुभएको वा फेसबुक वा मेल मेसेजबाट पाउनुभएको लिङ्कलाई क्लिक गर्नुहोस्। अब हजुर अलरेडी ब्राउजरमा साइन इन हुनुहुन्छ भने यो पेज देख्नुहुनेछ भने इनकेस हजुरलाई साइन इन टु गुगल भनेर आइरहेछ भने आफ्नो जिमेल आइडी र पासवर्ड हालेर साइन इन गर्नुहोस्। त्यसपछिको यो पेजमा हजुरको इमेल आइडी भेरिफाई गर्नुहोस् अनि नेक्स्ट हजुरको पर्सनल डिटेल्सहरू फिलअप गर्नुहोस्। मैले मेरो यहाँ फिलअप गरिसकेको छु। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। हजुरको कलेज डिटेल्सहरू इन्टर गर्नुहोस्। नेक्स्ट अब यहाँ हामीलाई हाम्रो पेमेन्ट प्रुफ अपलोड गर्न भनेको छ। अब मैले अलरेडी अपलोड गरेको छु। म फेरि हजुरलाई देखाउनको लागि एड फाइलमा आएँ। अब हजुरको पेमेन्ट प्रुफ के छ? ई सेवा पेमेन्ट गर्नुभएको छ भने ल ई सेवाको एउटा हेरौँ। ई सेवाको मैले यो पेमेन्ट प्रुफले ड्र्याग एन्ड ड्रप यो गरेपछि मेरो फाइल यहाँ अपलोड भएर एट्याच भयो। इनकेस हजुरको फाइल 1 MB भन्दा माथिको साइजमा छ भने क्लिक टु कम्प्रेस इमेज फाइलको लागि माथि छ, फोटोहरूको लागि भने पिडिएफ फाइल्सको लागि लिङ्क हामीले तल राखेका छौँ। यहाँनिर पनि फाइल ड्र्याग एन्ड ड्रप गरेर अपलोड गर्नुहोस्। कम्प्रेस गरिसकेपछि अनि कम्प्रेस भएको फाइललाई डाउनलोड गर्नुहोस्। स्याम्पलको लागि मैले यो फाइल लिँदैछु, इमेज फाइल मेरो। अब इमेज हो त्यसले गर्दा इमेज कम्प्रेसरमा आएँ र ड्र्याग गरेँ। अब मेरो फाइल साइज रिड्युस भयो। त्यसपछि म यहाँ डाउनलोडमा क्लिक गर्नेछु। त्यस्तै गरी पिडिएफलाई पनि सेम प्रोसेस रहेको छ। पिडिएफ फाइललाई यहाँ ड्र्याग एन्ड ड्रप गर्नुहोस् र कन्भर्ट पिडिएफमा क्लिक गरिसकेपछि त्यो फाइललाई डाउनलोड गर्नुहोस्। स्याम्पलको लागि म एउटा पिडिएफ फाइलमा त यो लिएर आएँ, ड्र्याग एन्ड ड्रप। अब यति गरिसकेपछि यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् र हजुरको पिडिएफ फाइल कम्प्रेस गरेर डाउनलोड भयो। अब हजुरलाई यहाँ हाम्रो एउटा अर्को के सोधेको छ भने ट्रान्ज्याक्सन आइडी भनेर मागेका छन्। ट्रान्ज्याक्सन आइडी हजुरको पेमेन्ट मेथड अब के छ? ई सेवामा ई सेवाबाट गर्नुभएको छ भने हजुरको रेफरेन्स कोड नै ट्रान्ज्याक्सन आइडी हो। हजुरले अब ब्याङ्क ट्रान्सफर वा ब्याङ्क डिपोजिट गर्नुभएको छ भने ब्याङ्कहरूमा चाहिँ माथि ट्रान्ज्याक्सन आइडी वा रेफरेन्स नम्बर भनेर लेखा हुन्छ, त्यसलाई कपी गरेर यहाँ ट्रान्ज्याक्सन आइडीको फिल्डमा इन्सर्ट गरिदिनुहोस्। र हजुरलाई हामीलाई यो सबमिट गर्नुभएको फर्मको कपी चाहिन्छ भने यो लिङ्कलाई तल एक्टिभेट गरिदिनुहोस् र सबमिट गर्नुहोस्। यति गरेपछि हजुरको डिस्कर्डको हाम्रो नयाँ सर्भरको लागि रेजिस्ट्रेसन प्रोसेस कम्प्लिट भयो। हजुरले फर्म भर्नुभएको 3-4 घन्टाभित्रमै नयाँ लिङ्क पाउनुहुनेछ मेलमा र त्यो मेलमा हजुरले डिस्कर्डको ट्युटोरियल भिडियो पनि पाउनुहुनेछ, नयाँ सर्भर कसरी जोइन गर्ने र के गर्ने भनेर। धन्यवाद।